नमस्कार, म चन्द्रकिशोर। यतिखेर हामी मध्य प्रदेशका बारेमा कुरा गर्छौँ। मध्य प्रदेश त्यो प्रदेश हो जहाँ हामी चाहिँ हिजोको एउटा दुखान्त समय, जहाँ केन्द्रीय वर्चस्वको राजनीति थियो, केन्द्रीकृत राजनीति थियो, केन्द्रीकृत शासन व्यवस्था थियो, त्यो प्रणालीबाट सङ्घीय प्रणालीमा जाँदाखेरि एउटा हृदय प्रदेशको रूपमा देखा परेको प्रदेश हो, जो पछिल्लो समयमा आफ्नो नाम चाहिँ उसले वर्ण गरेको हो, मध्य प्रदेश। यसरी मध्य प्रदेश भनेर आफूले सरकारी तवरमै स्वीकार गर्नु भनेको एउटा राजनीतिक आयामलाई, एउटा राजनीतिक अन्तर्यलाई स्वामित्व दिनु हो। र त्यो स्वामित्वको अनुगुञ्ज नेपालभित्र मात्र होइन, बाहिर पनि त्यो सुनिएको छ। पहिलो कुरा यस कारणले संहितामा हामी गइसके प्रान्तीय अभ्यासमा 7वटा प्रदेशका राजधानीहरू छन्, तर ती 7वटा मध्ये जनकपुर बढी सुनिएको छ। अर्थात् शक्तिको व्याकरणमा, शक्तिको सन्तुलनमा काठमाडौँपछि बढी मुखरित भएको जनकपुर हो। जनकपुर यस कारणले भएको हो, त्यो जनकपुरले आफ्नो अस्तित्वको बोध चाहिँ गराउनमा धेरै हदसम्म उसले सार्थक दिशा अपनाएको हो। त्यो भनेको पहिलो नै मुख्यमन्त्रीको छनौट गर्दा मुख्यमन्त्री नेपालमा जुन अहिले भारतमा समेत चाहिँ अपवादको रूपमा मानिने एउटा मुस्लिम समुदायको मान्छेलाई मुख्यमन्त्रीको रूपमा छनौट गर्यो। यसको अर्थ बहुआयामी देखियो। दोस्रो, संहिता खोजिएकै त्यही थियो। हिजोसम्म सत्ताको मूलमा त्यो समुदायको मान्छे जहाँ पुग्ने अपेक्षा पनि गरेका थिएनन्, सपना पनि देखेका थिएनन्, ती पुगे। दोस्रो, एउटा लामो सङ्घर्ष, त्यो सङ्घर्षको एउटा सपना थियो, एउटा सृष्टिको अभ्यास गर्ने सोच थियो। त्यो सोचलाई व्यावहारिक रूप दिने कार्यभार बोकेको त्यो प्रदेश निश्चित रूपमा मधेस सांस्कृतिक रूपमा पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। मधेस 8वटा जिल्ला पायो, तर त्यो 8वटा जिल्लाको नेतृत्व गर्ने मुख्यमन्त्रीले सुरुदेखि नै सङ्घीय सरकारसँग आफ्ना अधिकारहरूका बारेमा, आफ्ना भूमिकाहरूका बारेमा संवैधानिक सङ्घर्ष सुरु गर्यो। अन्तरप्रदेशको बैठक हुनुपर्छ भनेर उसले सुरुदेखि नै दबाब दियो। उसले प्रधानमन्त्रीलाई चिठी लेख्ने काम गर्यो। सङ्घीय सरकारको प्रधानमन्त्रीलाई ल्याएर प्रदेश सभामा बोल्न लायो र यो संहिताको जुन एउटा तरलताको अवस्था थियो, अलमलको अवस्था थियो, त्यसपछि प्रत्याभूति दिलाउने काम गर्यो। उसले चाहिँ सङ्घीय सरकारसँग जुझ्नका लागि सर्वोच्च अदालतमा मुद्दा पनि दियो। यसरी चाहिँ संवैधानिक अधिकारहरूलाई फैलाउने कामहरू पनि उसले गर्यो। त्यसै गरी उसले चाहिँ पहिला नेपालका मित्र राष्ट्रका कोही प्रमुखहरू आउँदाखेरि चाहिँ पहिला काठमाडौँमै आउने गर्थे, तर प्रादेशिक अभ्यास पश्चात पनि छिमेकी सीमाञ्चलको जनकपुर, जो मध्य प्रदेशको राजधानी हो, त्यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो। छिमेकी बिहारका सँग जोडिएको उत्तर प्रदेश, जसको सीमा जोडिएको छैन मध्य प्रदेशसँग, त्यहाँका मुख्यमन्त्री आदित्यनाथ योगी आउनुभयो। त्यो भनेको पनि एउटा प्रतीकात्मक त्यसले अर्थ बोकेको थियो। यसले नेपालको कूटनीतिक जुन पहिलेदेखि आइराखेको हो त्यसमा एउटा नयाँ परिभाषा गर्ने कोसिस त्यो गरियो। त्यसै गरी सङ्घ नचाहँदै पनि आफ्नै विभिन्न आलोचनाहरू खेपेर पनि आफ्नो प्रतिबद्धताका लागि मध्य प्रदेश सरकारले आफ्नो प्रहरीको छनौट गर्यो, प्रहरी लोकसेवा आयोगको गठन गर्यो, नीति आयोगको गठन गर्यो र यस्तै केही कार्यक्रमहरू लाए, जो कार्यक्रमहरू अरू प्रदेशका मुख्यमन्त्रीहरूले पनि आफ्ना नाममा केही कार्यक्रमहरू, केही अभियानहरू सञ्चालन गरेका छन्। तर मध्य प्रदेशले यस्ता कार्यक्रमहरू लायो जो अरूका लागि पनि अनुकरण भयो, अरूका लागि पनि चर्चाको विषय बन्यो। यसरी हामी हेर्छौँ मध्य प्रदेश सरकारले राजनीतिक रूपमा सङ्घसँग एउटा फरक अस्तित्व दिने जुन काम गर्यो, त्यो उसको ऐतिहासिक कार्यभार थियो। त्यो दिशामा उक्लिने प्रयत्न गरेको हामी पाउँछौँ। निश्चित रूपमा त्यसका सीमाहरू थिए, निश्चित रूपमा जुन किसिमको सम्भावनाहरू थियो, जुन सङ्घर्ष भएको थियो र त्यो सङ्घर्षले जुन एउटा उन्नत दिशाको माग गरेको थियो, त्यो अनुसार जान सकेनन्। तर ती सीमाहरूभित्र रहेर पनि उसले जुन पाञ्चजन्य फुकेको छ संहिताको पक्षमा प्रान्तीय अभ्यासका लागि, त्यो अरू प्रदेशहरूका लागि पनि चिन्ने योग्य भएको छन् र एउटा प्रकाश स्तम्भको काम गरेको छ यस अर्थमा। र अर्को, सुरुदेखि नै भनिन्थ्यो 62-63 को पश्चात चाहिँ मधेसी राजनीति भनेको आपसमै अन्तर्ध्वज हुने, आफैमै विभाजित हुने टुक्रिनेहरू हो। यिनीहरू स्थिरता प्रदान गर्न सक्दैनन्। मध्य प्रदेश सरकार जसरी लालबाबुजीको नेतृत्वमा लामो समय र आफ्नो कार्यभार अब समाप्त हुँदैछन् उहाँको, यसरी एउटा स्थिरता प्रदान गरेर पनि एउटा सन्देश दिनु काम भएको छ।
हालाकि त्यो स्थिरताका पछाडिका केही अरू आयामहरू लुकेका छन्, त्यसका पनि चर्चा नगरिकन मध्य प्रदेश सरकारले सुशासनको व्यवस्थापन कसरी गर्यो त्यो हेर्नुपर्ने हुन्छ। यो हामीले संहिताको खोजी किन गरेको थियो? एउटा भुइँ मान्छेहरू, चप्पल नलगाउने मान्छेहरू जाडोमा चाहिँ लाठी किन खायो, गोली किन खायो? उसले आफ्नो सरकार खोजेको थियो, आफ्नो विपद पर्दा सरकार खोजेको थियो। त्यत्रो चाहिँ कोरोना सङ्कटकालमा हुँदाखेरि बोर्डरमा मान्छेहरू मरेका छन्, सीमाभित्र छिर्न सकेर पनि मान्छेहरू 10 गजामे मान्छे मरेका छन्। त्यसको लागि जुन व्यवस्थापन गर्ने काम हुनुपर्थ्यो र त्यसका लागि उसले सङ्घ सरकारसँग जुन किसिमको संवाद र सहकार्य गर्नुपर्ने थियो, त्यतिखेर मध्य प्रदेश सरकार निरी भएको अवस्था छ। हामीले पाउँछौँ प्राकृतिक विपदहरूको अवस्थामा बरु स्थानीय सरकारहरू अगाडि आए, तर मध्य प्रदेश सरकार आफैमा अल्बलिए। मध्य प्रदेश सरकारले जनताले चाहेको बेलामा, जनताले खोजेको बेलामा, जनताले अप्ठ्यारो परेको बेलामा उपस्थित हुन सकेन। जनता चाहिँ हिजोको दिनमा अञ्चलाधीश कार्यालय हुँदाखेरि वा जिल्ला विकास समिति हुँदाखेरि त्यो जिल्ला विकास समिति र अञ्चलाधीशको कार्यालयभन्दा फरक के अर्थमा थियो? त्यहाँको कर्मचारी प्रशासन, त्यहाँ जनताले पाउने सहज सुविधाहरू, जहाँ सेवा प्रदानका अवस्थाहरू कस्तो थियो, त्यो हुँदाखेरि अनेकौँ प्रश्नहरू छन्, अनेकौँ गुनासाहरू छन्। हामीले मध्य प्रदेश सरकारकै बारेमा सुन्यौँ कि त्यहाँ चाहिँ प्रतिशतका आधारमा चाहिँ काम वितरण हुन्छन्, त्यहाँ भनसुनका आधारमा मान्छेले प्रिभिलेज पाउँछन् र त्यहाँका कर्मचारी तन्त्रमा जुन किसिमको बदलाव हुनुपर्ने थियो त्यो बदलाव ल्याउन सकेन। मन्त्रीमण्डलमै पनि जुन किसिमको टिम स्पिरिट हुनुपर्थ्यो त्यो भएन। सैद्धान्तिक रूपमै एकपटक मध्य प्रदेशका मुख्यमन्त्रीले उहाँले आफ्ना सहयोगी त्यतिखेर मोहन ठाकुरजी नेतृत्वको राजपाका साथीहरूलाई सरकार मन्त्रीमण्डलबाट हटाउनु भयो। त्यो मुख्यमन्त्रीको अधिकार हो, कसलाई मन्त्रीमा राख्ने कसलाई नराख्ने। सरकार अल्पमतमा परेको अवस्था थिएन। त्यतिखेर नेपाली काङ्ग्रेस लगायत केही पार्टीहरू अहिले पनि मध्य प्रदेश सभामा सरकार बाहिर थिए। त्यतिखेर नेपाली काङ्ग्रेस सरकार अल्पमतमा परेको छैनन्, कानुनी रूपमा सरकार अहिले पनि निर्णयता पाउने अवस्था थियो। हिजोसम्म प्रतिपक्षलाई वेटिङ सरकार भनिन्छन्, तर नेपाली काङ्ग्रेस पछाडिको ढोकाबाट सरकार 3 वर्ष पुरा सकिसकेको अवस्थामा सरकारभित्र छिर्यो। यसले प्रश्न के उठायो भने हिजोसम्म नेपाली काङ्ग्रेस वा अन्य दलहरू जो सरकारमा सहभागी थिएनन् तिनीहरू चाहिँ सरकारमा हुँदाखेरि चाहिँ जुन किसिमको कमी कमजोरीहरू देखेको थियो, जुन किसिमको व्यथितिहरू देखेको थियो, जुन किसिमको अलमलपन देखिएको थियो, त्यसका बारेमा जुन प्रश्नहरू थियो त्यो प्रश्नहरू निस्तेज हुने अवस्था आयो। आज मध्य प्रदेशमा प्रश्न उठाउनेहरू प्रदेश सभामा छैन, प्रश्नहरू त्यहाँ तिरोहित भएको अवस्था छन्। यसले संहिता भनेकै प्रश्नहरू राख्न सक्नु हो, प्रश्नहरूको समाधान दिन सक्ने हो, प्रश्नहरू सुन्ने सबभन्दा नजिकको सरकार हो। त्यो काम हुन सकेन। न स्थानीय सरकारलाई विश्वास दिन सके, न सङ्घीय सरकारसँग मित्रवत सम्बन्ध स्थापित गर्न सके। सुरुमै उनको भूमिका यसरी भयो कि सङ्घ सरकार अझ तर्सिने भयो। तर लामो यात्रा पश्चात एउटा के भएको छ भने एउटा ठुलो हिस्सामा एउटा यो थियो कि उसले यो देश टुक्डिन्छ संहितामा गएर, तर देखायो कि मध्य प्रदेश सरकारले यसले हामी सङ्घर्ष त गर्छौँ तर संवाद पनि गर्छौँ, सहकार्य पनि दिन्छौँ। मध्य प्रदेश सरकार आफू केन्द्रसँग जुन कुराहरूको दाबी गर्छन्, आफ्नै प्रदेशको विविधतालाई उनले चाहिँ सरकारमा आत्मसात गरेको देखिएनन्। विधाहरू दिए। अन्य मध्य प्रदेशमा मधेसी समुदायको बहुसङ्ख्यक रूप सघन उपस्थिति भए पनि अन्य समुदायहरू पनि छन्, अन्य भाषाभाषीहरू पनि छन्। तिनका पर्व त्यौहारमा बिदा दिने काम गरेर एउटा सरकारी स्वीकृति दिने, प्रदेश सरकारले स्वीकृति दिने काम त गर्यो, तर सरकारमा कुनै दलित आउन सकेन। दलित ऐन लाउँदाखेरि दलितका शक्तिहरूले चाहिँ सङ्गठनहरूले लाठी खाने अवस्था आयो। त्यो पनि मध्य प्रदेश सभाको सामने मधेसका जनताहरू दलितहरूको ठुलो कुर्बानी भएको छ, शहादत भएको छ। उनीहरू यस कारणले लाठी खाएका थिएनन् कि भोलि चाहिँ आफ्नै प्रदेश सरकार बन्दाखेरि हामीले लाठी खानु परोस्, यो चिताएको पनि थिएनन्। यो मध्य प्रदेशका लागि ऐतिहासिक रूपमा दुखान्त अवस्था थियो। त्यो अवस्था थियो जबखेर अल्पसङ्ख्यक समुदायका व्यक्ति चाहिँ प्रदेशको नेतृत्व गरिराख्नु भएको थियो, यो अवस्था थियो। त्यसै गरी मध्य प्रदेश सरकारमा दलित हुन सकेनन्, महिलाको जुन किसिमको अनुपातमा उपस्थित हुनुपर्थ्यो त्यो भएनन्, पहाडी समुदायको मान्छेहरू मध्य सरकारमा आउन सकेनन्। यो मध्य प्रदेश सरकारले जुन अभ्यास देखाएर अरूलाई नमुनाको रूपमा दिन सक्थे त्यसबाट उनी वञ्चित रहेको अवस्था छन्। त्यसैले आज 5 वर्ष उनले कानुनी रूपमा टिके,
तर एउटा स्थिरताको भाव, एउटा सुरक्षाको भावबाट उनी जहिले पनि वञ्चित रहे। आफू मुख्यमन्त्री असुरक्षाको भावबाट गुज्रिरहे। कहिले उनकै पार्टीका नेतृत्व उपेन्द्र यादवसँगको सम्बन्धका पर्दा पछाडिका अनेकौँ कथाहरू बाहिर बजारमा आउँदै गरे। उनका मन्त्रीहरूको उनीप्रतिको वफादारिता, उनीसँगको टिम स्पिरिटका कुराहरू चाहिँ उठ्दै गए। त्यसै गरी कोही अमुक व्यक्ति चाहिँ कुनै सरकारी पद धारण गरेको छ, ऊ छाया मुख्यमन्त्रीका रूपमा बाहिर कहलिने अवस्था आयो। मिडियामा छाया मुख्यमन्त्रीको रूपमा कोही अमुक मान्छे चिनिने अवस्था आयो। यसले गर्दा पनि संहिताको जुन किसिमको अभ्यासलाई भुइँ तहमा कार्यान्वयन गर्ने जिम्मेवारी थियो त्यसबाट चुक्यो। यसले भयो के भने अहिलेको जुन निर्वाचनको क्रममा हामी छौँ, त्यहाँ निर्वाचनको क्रममा यदि मधेस को एउटा आन्दोलनसँग जोडिएको एउटा शक्ति चाहिँ जसको नाम चाहिँ अहिले जसपा छ, त्यो जसपाकोले राम्रो पर्फर्मेन्स गर्न सकेको भए अहिले मधेस प्रदेशमा अरू शक्तिहरू चाहिँ च्याउन पनि डराउँथे। तर त्यो अवस्था रहेन। जो मधेस आन्दोलनसँग टाढा रहेका शक्तिहरू थिए उनीहरूको प्रमुख क्रीडा स्थल चाहिँ आकर्षणको केन्द्र मधेस प्रदेश भन्दै छन् चुनावी राजनीतिमा। हिजोको दिनमा नामाङ्कन चुनावको दरमियानमा नोमिनेसन दिन पनि जो शक्तिहरू चाहिँ सोच्थे, आज ती शक्तिहरूको सहयोगमा, ती शक्तिहरूको बैशाखीमा उपलब्ध गराएको बैशाखीमा मधेस आन्दोलनसँग जोडिएका शक्तिहरू नाम फेरिए। अब उनीहरू मधेस केन्द्रित आफूलाई चिनाउन चाहेनन् र मधेस केन्द्रित पहिचान पनि भएनन्। अब हामी खालि के भन्न सक्छौँ भने हिजोका दिनमा विगतमा मधेस आन्दोलनसँग जोडिएका शक्तिहरू उहाँहरू चाहिँ अब अरू दलको बैशाखीमा जाने भए र अरू दलले दिएको भागको आधारमा मात्र उहाँले थालीमा ग्रहण गर्ने भयो, त्यो सिटहरू ग्रहण गर्ने भयो। यसले के देखाउँछ भने मधेस प्रदेश सरकारको सफलतापूर्वक र सार्थकतापूर्वक कार्यान्वयनमा ती आन्दोलनसँग जोडिएका राजनीतिक शक्तिहरूले जुन किसिमको उत्प्रेरणा, जुन किसिमको मार्गनिर्देशन, जुन किसिमको उदार निगरानी गर्नुपर्ने थियो त्यो निगरानी दिनबाट वञ्चित रहे। अहिले नै पछिल्लो साता नै जसपाका सङ्घीय अध्यक्ष उपेन्द्र यादवजीले मधेस प्रदेशको मुख्यमन्त्रीलाई लालहौजीलाई राजीनामा दिन सल्लाह दिएको कुरा त्यही पार्टीका नवनियुक्त प्रवक्ताले भने। सल्लाह दिएको कुरा उहाँले भन्नुभयो। किन भन्नुभयो भने उहाँ अलोकप्रिय हुनुभयो। अलोकप्रिय हुने दुईटा अवस्था हुन सक्छन्। एउटा त भिडभन्दा पनि लोकहितका कुरा गर्न खोजेका हुन्, वा उनले चाहिँ यस्ता कामहरू गरे जसले जनतामा उनको पत्यार रहेनन्, त्यसकारण उहाँ चाहिँ अलोकप्रिय हुनुभयो र पार्टीको नेतृत्वले उनलाई हटाउन खोजेका हुन्। सँगसँगै प्रवक्ताले के भने यो कुसमय थियो रे। कुसमय हो भने सङ्घीय नेतृत्वले हिजोको दिनमा उहाँले किन सुझाव दिनु भएनन्, उहाँले किन निगरानी राख्नु भएनन्, उहाँले सरकारलाई हेर्ने प्रादेशिक मेकानिजम किन बनाउन सक्नु भएनन् र स्वयं सङ्घीय अभ्यासका लागि लडेका दलले प्रादेशिक समिति, यो त प्रदेशको नेतृत्वले सुझाव दिने हो नि, प्रदेशको नेतृत्वले निर्देशन दिने हो नि। अर्थात् कि संहितामा गइसकेपछि पनि केन्द्रीय नेतृत्वले दिने हो भने, सल्लाह सुझाव दिने हो भने प्रादेशिक अभ्यासको के अर्थ रह्यो अरे भनेपछि अहिले यतिखेर पनि जुन घटनाक्रम भयो, हालाकि मुख्यमन्त्री चाहिँ जोगिनु भयो तर कयौँ मौलिक प्रश्नहरू आएका छन् जो निर्वाचनका समयमा उठ्छन्। मलाई लाग्छन् अहिले मधेस आन्दोलनको जगमा उठेका शक्तिहरूले मधेस आन्दोलनसँग न्याय गर्न सकेनन्। त्यही कारण हो कि उनीहरू निर्वाचनका समयमा उनीहरू अरूको बैशाखीमा जानुपर्ने अवस्था आयो। अहिलेको मधेसको अवस्था यही हो। मलाई लाग्छन् मधेसका जनताहरू यो कुरालाई बुझिराखेका छन्। स्वभावतः यसको लाभ ती दलहरू उठाउँछन् जो दलहरू चाहिँ हिजोको दिनमा बाहिर थिए, अर्थात् कि नेपाली काङ्ग्रेसले उठाउँछन्, नेकपा एमालेले उठाउँछन्, माओवादीले उठाउँछन् र यी दलहरू चाहे अहिले मन्त्री ठाकुरको नेतृत्वको होस् वा चाहिँ उपेन्द्रजीको नेतृत्वले हिजोभन्दा उहाँहरू सङ्कुचनमा पर्नुहुन्छ। जसपा आफूलाई अलिकति थेग्ला पनि लोकसभाको अवस्था झन् गाह्रो पर्छन् र स्वभावतः आन्दोलनको राजनीतिको एउटा फरक दिशा हुन्छन्, फरक मनोविज्ञान हुन्छन्। जब चाहिँ सत्ता राजनीतिमा हुन्छन्, आज पनि गाउँमा पुग्ने एउटा प्रहरी इन्सपेक्टर चाहिँ फलानो पार्टीको हो भनेर चिनिन्छन्, बर्दीवासमा बसेको अख्तियारका पदाधिकारीहरू फलानो पार्टीका हो भनेर चिनिन्छन्, त्यहाँ चाहिँ एसपी कुन दलको हो भनेर चिनिन्छ भने मान्छे संरक्षण खोज्छन्। संरक्षण खोज्ने क्रममा अहिले पनि राज्य संयन्त्रमा दुईटा दलको बढी वर्चस्व छन्, नेपाली काङ्ग्रेस र एमाले। नेपाली काङ्ग्रेसमा अन्य दलका कार्यकर्ताहरूले लिने आफै चाहिँ त्यहाँ ट्राफिक जामको अवस्था छन्। खुलाको छ भने मेरा दल खुला है, खुला ही रहेगा, कसको? त नेकपा एमालेको। नेकपा एमालेले पनि अनुहार हेरिराखेको छैन, उसलाई सङ्ख्या चाहिएको छ। त्यसैले जैसा भी हो जो भी हो उसको हमको लेना है भनेर उसले आफ्नो सङ्ख्या विस्तार गर्दै गएको छ। त्यसैले अहिलेको यो चुनावी राजनीतिमा गठबन्धन स्वरूप कस्तो हुन्छ?
अहिले देखा परेको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा जसपा त्यहाँ छ, माओवादी हुनु र माधव कुमार नेपालजीको नेतृत्वको छ, लोसपासँग कुरा भइराखेको छ। एउटा सम्भावना के छ भने लोसपा सहितको एउटा हुन्छ र अर्को चाहिँ एमालेको नेतृत्व हुन्छ, जसमा अन्य दलहरू जाने पनि सम्भावना छ, जसमा सिके राउजी जान सक्नुहुन्छ। अर्को सम्भावना छ नेपाली काङ्ग्रेस र लोसपा चुनाव लड्छ मिलेर, यता जसपा माधव कुमार नेपालजीको र प्रचण्डजीको पार्टीले चाहिँ एउटा एलायन्स बनाएर चुनाव लड्छ। तेस्रो र कम सम्भावना भएको कि उपेन्द्रजी, महन्तजी, हृदयजी, सिकेजीहरूको एउटा ग्रेटर मधेसी एलायन्स बन्छ र चुनाव हुन्छ। त्यसैले गठबन्धन हेरौँ, इब्तदाई इश्क रोता है क्यों, आगे आगे देखिए होता है क्या। जनता चाहिँ गठबन्धनको भविष्य र रूपरेखा कस्तो हुन्छन् त्यसको प्रतीक्षामा छन्। त्यही प्रतीक्षाका आधारमा चाहिँ आगामी प्रदेशको रूपरेखा कोरिन्छन्। तर एउटा कुरा निश्चित छन्, मधेस आन्दोलनबाट उठेका शक्तिहरूको राप प्रताप खुम्चिएको छ। प्रादेशिक अभ्यासमा गइसके पश्चात अहिलेको जुन सरकारी मधेस प्रदेश हो, मधेस प्रदेशको एउटा कार्यभार के थियो भने सांस्कृतिक रूपमा जुन मधेस छ पूर्वदेखि पश्चिमसम्म फैलिएको, जो आन्दोलनको जगमा स्थापित आफ्नो पहिचानलाई गरिसकेको छ, ती प्रदेशका जनताहरूमा पनि एउटा आशा सञ्चार गर्नुपर्ने, तिनका पनि सपनाहरू, तिनका पनि सङ्घर्षहरूलाई स्वीकृति दिनुपर्ने र तिनलाई पनि हिजोको दिनमा उनीहरू सङ्घर्ष गरे, ती सङ्घर्षहरूका कसरी व्यवस्थापन गर्न सकिन्छन् त्यसका लागि काम गर्ने। त्यो के भएको थियो भने प्रदेशको चुनावमा तत्कालीन मधेस आन्दोलनसँग जोडिएका उपेन्द्र र महन्त ठाकुरजी, उहाँहरूको दल नाम फरक फरक थियो, सँगै जोड्नुभयो। अर्थात् कि जनकपुरको सत्तामा मिलेर जाने र संहिता कार्यान्वयनलाई मौलिक रूपमा अगाडि बढाउने, एउटा चाहिँ अनुकरणीय बनाउने, उदाहरणीय प्रस्तुत गर्ने, जसले गर्दा नेपालको भू राजनीतिमा अभिरुचि राख्ने शक्तिहरूलाई पनि मधेस प्रदेशले ठिकै बाटो सम्हालेको छ भनेर लागोस् र मुलुकका अन्य समुदायहरू जो संहिता भन्दैमा चाहिँ उनीहरू तर्सिन्थे उनीहरूलाई पनि एउटा विश्वास होस्, एउटा आशा होस् भन्ने देखाउने थियो। सँगसँगै सङ्घीय संसदमा उपस्थित भएर संविधान संशोधनको कार्यभार थियो। तर भइके दियो भने जब सङ्घीय संसद गठन भयो, केही समय पश्चात पछाडिको ढोकाबाट उपेन्द्रजी सङ्घीय सरकारमा छिर्नुभयो। उहाँ लामो समय सरकारमा बस्नुभयो, तर मधेस आन्दोलनसँग जोडिएका कुराहरू, यो तेस्रो मधेस आन्दोलन यस्तो आन्दोलन थियो नेपालको राजनीतिमा कि सर्वाधिक उन्नत र सर्वाधिक गहिरो थियो र सर्वाधिक उसको जनजनमा व्याप्ने थियो। तर त्यो आन्दोलन सरकारसँग कुनै सम्झौतामा नभइकन टुङ्गिएको थियो। योभन्दा अघिको दुईटा आन्दोलन केही न केही सरकारसँग सम्झौतामा गएर टुङ्गिएको थियो। निर्वाचन मार्फत चाहिँ देशलाई जोड्ने र ती कुराहरू संविधान संशोधनका कार्यभारलाई सङ्घीय संसदबाट गराउनुपर्ने थियो। उपेन्द्रजीले न रेशम चौधरीको कुरा उठाउनु भयो, न नागरिकताको सवाल कुरा उठाउनु भयो, न प्रादेशिक सीमाङ्कनको कुरा गर्नुभयो। उहाँका दलका मुख्यमन्त्री सङ्घीय प्रधानमन्त्रीसँग भेट्नका लागि चाहिँ लाममा लाग्नु भएको थियो, तर उहाँ सङ्घीय क्याबिनेटमा बस्नुहुन्थ्यो र चुप हुनुहुन्थ्यो र मुसुक्क हाँसिराख्नुहुन्थ्यो। यो एकैपटकमा चाहिँ गाला फुलाउने र हाँस्ने काम हुँदैन। मैथिलीमा भनाइ छ, एकै बेरमा हँसब और गाल फुलाब एकै बेरमै नै होइ छ। अर्थात् कि एकैपटक हाँस्ने र गाला फुलाउने काम हुँदैन, त्यहाँ समस्या भयो। त्यस पश्चात केही समय पश्चात खडगप्रसाद शर्मा ओलीजीको त्यही जुन सरकारमा उपेन्द्रजी हुनुहुन्थ्यो, केही समय पहिला बढी बेआबरु भएर बहिर्गमन हुनुभएको थियो। त्यसमा महन्तजीको दलहरू गए। किन गए, त्यहाँ पुगेर के गरे त्यो उहाँहरू बताउनु होला। तर हेरिएको के हो भने 15 दिन नपुग्दै उहाँहरू चाहिँ सरकारबाट बिदा हुनुभयो कोर्टको आदेशले चाहिँ। भनेपछि आन्दोलनको समयमा एमालेलाई मधेस प्रदेशबाट जसरी उहाँहरू चाहिँ बहिष्कृत गर्ने, मधेस प्रदेशमा राजनीति गर्न नदिने थियो, त्यसमा उहाँहरूको आफ्नै अलमल भयो। यसले के देखायो भने मधेस प्रदेश वा मधेस भनेको नेपालकै एउटा अभिन्न हिस्सा हो। नेपाली राजनीतिमा नेपालीको जनताको सर्वोत्तम हित चाहने सबै शक्तिहरू त्यहाँ राजनीति गर्नुपर्छ। हो, जनताले त्यो राजनीतिक शक्तिलाई आफ्नो मतादेश दिन्छन्, जसले उसका एजेन्डा बोल्छन्, जसले उसका दैनिकीसँग जोडेर आफूलाई तादात्म्य स्थापित गर्छन्, त्यो दललाई गर्ने हो। त्यहाँ दुईटै दल चाहिँ मधेसको आन्दोलनसँग जोडिएका अर्थात् कि उपेन्द्रजी र महन्तजीहरू चुक्नु भएको अवस्था छ। अहिले फेरि शेरबहादुर देउबाजीको नेतृत्वको सरकारमा उपेन्द्रजीको दल सङ्घीय सरकारमा छ। सङ्घीय सरकारमा उहाँ चाहिँ मधेसका सवालहरूका बारेमा के गर्नुभयो अहिले अवस्था छैन। त्यति चाहिँ सन्तोषजनक अवस्था छैन। त्यति मात्र होइनन्, मुख्यमन्त्री लालबाबु राऊजीको क्याबिनेटमा जब नयाँ गठबन्धनका साथीहरू त्यसमा प्रवेश गर्नुभयो, सङ्घीय गठबन्धनका आधारमा त्यहाँको गठबन्धनमा नयाँ दलहरू आए।
हिजोको दिनमा जसका बारेमा सार्वजनिक रूपमा प्रश्न उठ्ने गरेका थिए तिनकै दलका ती माननीय मन्त्रीहरूलाई उहाँले फेरि निरन्तरता दिने काम गर्नुभयो। आज आएर तपाईँ सुशासनको कुरा कसरी गर्न सक्नुहुन्छ? जनताले केन्द्रीकृत राज्य प्रणालीबाट खोजेको एउटा सुशासन पनि थियो, साम्यता पनि थियो, सांस्कृतिक अनुभूतिको पनि कुरा थियो, त्यो आर्थिक संहिताको कुरा पनि थियो। त्यो कुराहरू चाहिँ तपाईँ पालना गराउनमा के सफलता प्राप्त गर्नुभयो? त्यो भएन। त्यसै गरी मधेस जुन सरकारी प्रदेश छ त्योभन्दा बाहिरका पूर्व वा पश्चिमका मधेसमा चाहिँ यी दलहरू आज किन खुम्चिँदै गए? आन्दोलन हुँदाखेरि टिकापुर हुने, आन्दोलन हुँदाखेरि नेपालगञ्ज हुने, रूपन्देही हुने, कपिलवस्तुमा हुने, विराटनगर र झापामा हुने, तर मधेसका दलहरू चाहिँ सङ्घीय सत्तामा हुँदाखेरि चाहिँ तिनलाई जोड्ने काम के भयो त?